नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौं। अब लागौं आजको सन्दर्भमा। सरकारले हरेक आर्थिक वर्ष लाग्नु अघि तथा सुरुवाती अवस्थामा विकास निर्माणका क्षेत्रमा ठूलै छलाङ मार्ने मीठा सपनाहरू देखाउने गरेको छ। तर सरकारको भनाई र काम गराई आकाश जमिनको फरक छ। चालू आर्थिक वर्ष 2079-80 को अन्त्यमा आइपुग्दा निर्माण क्षेत्रमा खासै प्रगति देखिएको छैन। यस आर्थिक वर्षमा पनि वर्षौंदेखिका निर्माणाधीन आयोजनाहरूले पूर्णता पाउन सकेनन् भने कतिपय आयोजनाहरूको त निर्माण कार्य नै रोकिएर बेवारिसै अवस्थामा पुगेको छ। सरकारले त्यस्ता थुप्रै लथालिङ्ग अवस्थामा पुगेका आयोजनाहरूको निर्माणमा गति दिने गरी ठोस योजना अघि सार्न सकेको छैन। यस्तै सरकारले पूर्वाधार निर्माणलाई महत्त्व दिन नसक्दा समग्र मुलुकभरको निर्माण उद्योग नै दयनीय अवस्थामा पुगेको नेपाल निर्माण व्यवसायी महासंघको भनाइ छ। सरकारले गर्ने अपरिपक्व निर्णय, निर्माण उद्योग सम्बन्धी अस्पष्ट नीति नियमहरू, माइलस्टोनका समस्या, भुक्तानीका समस्या, निर्माणजन्य सामग्रीको मूल्य वृद्धि, मोबिलाइजेसनमा गरेको कटौती, आयोजनाको म्याद थपका समस्या लगायतका कारण निर्माण क्षेत्रमा अन्योलता छाएको महासंघको दाबी छ। अब लागौं निर्माण सरोकारका सामग्रीहरूतर्फ। सरकारले मूल्य समायोजन अनुसार आयोजनाहरूको म्याद थप नगरेको भन्दै नेपाल निर्माण व्यवसायी महासंघले गम्भीर असन्तुष्टि जनाएको छ। महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पटक पटक सरकारलाई आयोजनाको म्याद थपको विषयमा मूल्य समायोजनहरूलाई ध्यान दिन आग्रह गरेको भए पनि त्यसमा सम्बन्धित पक्षको ध्यान नगएको महासंघको भनाइ छ। यस्तै महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूको करिब 50 अर्ब रुपैयाँ भुक्तानी सरकारले नगर्दा निर्माण उद्योग समस्याग्रस्त भएको बताएका छन्। उनले निर्माण क्षेत्रलाई चलायमान बनाउन सरकार गम्भीर रूपमा लागि पर्नुको विकल्प नरहेको बताएका छन्। निर्माण उद्योगसँग सम्बन्धित सबै निर्माण कम्पनीहरू र यसलाई सपोर्ट गर्ने सप्लाई चेनलाई पनि सपोर्ट गर्ने खालको मौद्रिक नीति राष्ट्र ब्याङ्कले ल्याउनु पर्छ र यो मौद्रिक नीतिको कारणले गर्दाखेरि आगामी वर्षको आर्थिक अवस्था कस्तो हुन्छ भन्ने हामीले चित्रण गर्न सक्छौँ। यो वर्ष 2,57 अर्ब रुपियाँमा बजेट डिफिसिट छ भनेर स्वयं अर्थ मन्त्रालयले भनिरहेको अवस्थामा अब यसलाई चलायमान गर्नलाई उद्योगहरूलाई चलायमान गर्नलाई उद्योगहरूको उद्योग निर्माण उद्योगलाई चलायमान गर्ने किसिमको मौद्रिक नीति नेपाल सरकारले राष्ट्र ब्याङ्कले ल्याउनुपर्छ। त्यसमा चाहिँ अहिले हामी जुन समस्याग्रस्त छौँ यसलाई रिस्ट्रक्चरिङ गर्ने र यसलाई चाहिँ कृषि सरह नै अन्य थप सुविधाहरू प्रदान गर्ने काम राष्ट्र ब्याङ्कले गर्नुपर्छ। यस्तै सरकारले मूल्य समायोजन अनुसार म्याद थप नगरे करिब 2500 आयोजनाहरू प्रभावित हुने पनि महासंघका पूर्व अध्यक्ष जयराम लामिछाने बताउँछन्। निर्माण व्यवसायीलाई भुक्तानी नदिकन काम गर भन्ने, निर्माण व्यवसायीलाई जग्गा प्राप्ति नै नगरिकन काम गर भन्ने, निर्माण व्यवसायीलाई नदीजन्य पदार्थ कहाँबाट ल्याउने भनेर सुनिश्चितै नगरिकन काम गर भन्ने, 70 रुपियाँको डिजल पेट्रोललाई नेपाल सरकारले 178 रुपियाँ पुर्याएर त्यही मूल्यमा काम गर भन्ने। हामी नेपालको नागरिक हौँ कि हामी के हौँ? हामी यिनका नेपाल सरकारको बदुवा मजदुर हौँ। उनले जे भने त्यो गर्नुपर्ने। पछिल्लो समय सरकार निर्माण व्यवसायीहरूप्रति क्रूर बन्दै जाँदा समग्र मुलुकको विकास निर्माण नै धराशय हुँदै गएको लामिछानेको भनाइ छ। सरकारले निर्माणाधीन आयोजनाहरूको म्याद थप गरेको छ। असार मसान्तभित्र निर्माणाधीन आयोजनाहरूको म्याद थप नगरे निर्माण कार्यहरू नै ठप्प पार्ने नेपाल निर्माण व्यवसायी महासंघको चेतावनीपछि सरकार म्याद थप गर्न बाध्य भएको हो। तर एउटै आयोजनालाई पटक पटक म्याद थप गर्दा समय र लागत लम्बिने गरेको भन्दै सरकारले म्याद थप्न गरेको निर्णयको आलोचना पनि भइरहेको छ। एक रिपोर्ट। मन्त्री परिषदको बैठक मार्फत चालू आर्थिक वर्षको असार मसान्तसम्म म्याद सकिएका सबै आयोजनाहरूको म्याद थप्ने निर्णय भयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले व्यवसायीको मागलाई सम्बोधन गर्न म्याद थपको निर्णय गरिएको भनिरहँदा निर्माण व्यवसायीहरू अझै पनि सन्तुष्ट देखिएनन्। आयोजनाको म्याद थपसँगै आयोजनामा तोकिएको
माइलस्टोन हटाउनुपर्ने, निर्माण सामग्रीको मूल्य समायोजन हुनुपर्ने, भुक्तानीको प्रक्रियालाई सहज बनाउनुपर्ने, निर्माणसँग सम्बन्धित नीतिगत अस्पष्टता तथा कानूनी झमेलालाई समेत हटाउनुपर्ने नेपाल निर्माण व्यवसायी महासंघको माग छ। सरकारले मुलुकभित्र निर्माण मैत्री वातावरण तयार नगरेसम्म विकास निर्माण र आर्थिक समृद्धिका मुद्दा नारामै सीमित हुने महासंघको दावी छ। साथै आयोजनाको म्याद थप गर्नुपर्ने बाध्यकारी अवस्थामा निर्माण व्यवसायी पुग्नुमा सरकार स्वयं जिम्मेवार रहेको महासंघका अध्यक्ष रवि सिंहको भनाइ छ। हामीलाई काम गर्ने वातावरण चाहिँ सरकारले दिनुपर्छ। हामी चलायमान भयो भने नेपालको अर्थव्यवस्था चलायमान हुन्छ, उद्योगहरू चलायमान हुन्छ, रोजगारी यही सृजना हुन्छ। 20 लाखभन्दा बढीलाई रोजगारी दिने कृषि पछिको प्रमुख उद्योग निर्माण उद्योगलाई अपेक्षा गरेर निर्माण उद्योगलाई चाहिँ कस्ने भन्ने जुन अवधारणा लिएर चाहिँ नेपालको विकास सम्भव छैन भन्ने कुरा अनुरोध गर्छु। यसअघि महासंघले पत्रकार सम्मेलन गर्दै तत्काल सरकारले करिब 3000 आयोजनाको म्याद थप नगरे सम्पूर्ण निर्माण कार्य ठप्प पारेर आन्दोलनमा उत्रिने चेतावनी दिएको थियो। अहिले निर्माण व्यवसायीका समस्यालाई ख्याल गर्दै आयोजना प्रगति विवरणका आधारमा 2700 आयोजनाका म्याद थप गर्ने निर्णय मन्त्री परिषदको बैठकबाट भएको सरकारवाला पक्षको दावी छ। त्यस्तै पछिल्लो समय केही निर्माण व्यवसायीहरूमा कामप्रतिको जिम्मेवारी नहुँदा वर्षौंदेखि थुप्रै आयोजनाहरू बेवारिसी अवस्थामा पुगेको सरकारको भनाइ छ। निर्माण क्षेत्रलाई प्रभावकारी बनाउन सरकार र निर्माण व्यवसायीहरूबीच उचित समन्वय हुनुको विकल्प नरहेको सडक विभागका प्रवक्ता रामहरि पोखरेल बताउँछन्। टाइममा प्रोजेक्ट सकुन् र टाइममा प्रोजेक्ट डेलिभरी होस् भन्ने हाम्रो चाहना हो। त्यही हिसाबले सकेसम्म चाहिँ हामीले धेरै नै फ्लेक्जिबलबाट चाहिँ उहाँहरूलाई चाहिँ हामीले सहयोग गरिरहेका हुन्छौँ र म्याद थपिरहेका पनि छौँ। तर हाम्रो विभिन्न सहयोगको बावजुद पनि काम नहुँदा चाहिँ हामी अब ठेक्का अन्त्य गर्नुपर्ने अवस्था आउँछ। यसले गर्दाखेरि अझ यो लामो समयसम्म त्यसलाई क्रोनिक बनाएर राख्नुभन्दा यसलाई चाहिँ रापसाफ गरेर नयाँ ठेक्का प्रक्रिया अगाडि जानु नै ठिक हुन्छ। सार्वजनिक खरिद नियमावली 2064 को नियम 120 क बमोजिम म्याद थप भई चालू रहेका वा म्याद सकिएका तर खरिद सम्झौता बमोजिमको काम भइरहेका, खरिद सम्झौतामा डिजाइन परिमार्जन भएको, बजेट अपुग भएको, निर्माण स्थलको उपलब्धता हुन नसकेको, समयमा भुक्तानी हुन नसकेको, निर्माण सामग्रीको अभाव भएको वा निर्माण स्थलमा प्राकृतिक विपत्ति परेका लगायतका कारणबाट तोकिएको अवधिभित्र काम सम्पन्न हुन सक्ने अवस्था नदेखिएकाको म्याद थप हुने सरकारको दावी छ। तर वर्षौंदेखि निर्माण क्षेत्रमा देखिएका समस्याहरूबारे समीक्षा गरी आवश्यक सुधार गर्नतर्फ सरकार लाग्न भन्दा पनि त्यसैलाई निरन्तरता दिएर अघि बढ्दा समग्र मुलुकको विकास निर्माण नै धराशायी भएको जानकारहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट गणेश मान बसेलको रिपोर्ट। कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग। यस वर्ष बर्दियाको सदरमुकाम गुलरियावासी बाढीको उच्चम जोखिमबाट केही सुरक्षित रहेका छन्। सधैँका वर्ष झै यस वर्ष पनि गुलरियालाई बाढी र डुबालले बिचल्ली बनाउने पिरमा रहेका गुलरियावासी अहिले राहत महसुस गरिरहेका छन्। पानी पर्ने बित्तिकै सदरमुकाम जोखिममा परेपछि सदरमुकाम बचाउनका लागि बबई भादा औराही नदी व्यवस्थापन आयोजना मार्फत काम सुरु भयो। लामो समयदेखि बजेट अभावमा काम गर्न नसकेको आयोजनाले अहिले न्यून बजेटमा नै नदी व्यवस्थापनको काम गर्दा समस्या टरेको हो। एक रिपोर्ट। हरेक वर्ष नदी कटान र बाढीबाट ठूलो क्षति बेहोरिरहेका बर्दियाको सदरमुकाम गुलरियाका स्थानीयलाई यसपटक भने बाढी कटानको भय नहुने भएको छ। गुलरिया नगरपालिका 10 स्थित गौरीबाट बबई भादा औराही नदी गाउँमा पस्दा मह, जिदिया, झुग्रपुर, रंगीपुर र रत्नापुर लगायतका गाउँहरूमा नदीले सयौं बिघा जमिन कटान गर्दै आएको छ। बाढीले जमिन कटान गरेपछि आजित बनेका स्थानीयले जिल्लाका जनप्रतिनिधिहरूलाई नदी व्यवस्थापनको काम गर्न माग गर्दै आएका थिए। माग गरेको 1 दशकपछि मात्र नदी व्यवस्थापन गर्न सञ्चालनमा आएको बबई भादा औराही नदी व्यवस्थापन आयोजनाले नदी तटबन्धको काम शुरू गरेपछि स्थानीयले राहत महसुस गरेका छन्। बहुत दुख हो रहा था, लेकिन बाढ़ के वजह से तो बहुत दूर तक हम लोग जा रहे थे, पानी भर जाता। अब तो तटबंधन बन जाएगा तो बहुत सुकून होगा। तटबंधन बनेगा तो कुछ बहुत सुकून है। फिर भी अभी दिक्कत है, कहूँ अगर ज़्यादा आ गया तो तोड़फोड़ होगा तो अभी घर में पानी पी सकता है, क्योंकि इधर गड्ढे में है। 4 गाउँ अनि त्यसपछि रत्नापुर गाउँको मान्छेहरूको यतातिर धेरै जग्गा छ। त्यो धेरै जग्गा काटेर उतातिर बगर बनाइसक्यो।
अब यो बनेपछि बहुत राहत हुन्छ। पटक पटक बबई नदीको बाढीको बेतण्डा झेलेका बर्दियावासीको समस्या समाधानका लागि 5 वर्ष पहिले सरकारले नदी व्यवस्थापन गर्न कार्यालय सञ्चालनमा ल्याएको थियो, तर कार्यालयलाई आवश्यक बजेट अभाव हुँदै आएको छ। अहिले पनि कार्यालयमा रहेको न्यून बजेटलाई विभिन्न स्थानमा बाँडेर कार्यालयले नदी व्यवस्थापनको काम गरिरहेको बबई भादा औराही नदी व्यवस्थापन आयोजनाले जनाएको छ। व्यवस्थापन आयोजनाको मुख्य उद्देश्य भनेको यहाँको पब्लिकहरूको खेतीयोग्य जमिन कटान नहोस्, कटान हुनुबाट जोगियोस्, घरहरू विस्थापित नहुन् भनेर हामी उहाँको धनजनको क्षति हुनबाट जोगाउने हाम्रो मेन आयोजनाको उद्देश्य हो। जो अनुरूप अहिले हामीले यो आवाबाट गुलोरिया नपा 10 गौडीमा करिब हाम्रो 22 करोड 38 लाखको सम्झौता भएको हो। सरकारले बर्दियामा कार्यालय सञ्चालन गरे पनि अति जोखिमपूर्ण स्थानमा तटबन्ध निर्माण गर्न ठेक्का समेत लगाएको छ, तर कार्यालयमा बजेट नहुँदा कार्यालयले करिब 8 करोड भन्दा बढी रकम निर्माण व्यवसायीलाई भुक्तानी दिन सकेको छैन। तर पनि कार्यालयमा प्राप्त भएको न्यून बजेट नदीका विभिन्न स्थानमा तटबन्ध गर्दा केही मात्रामा भए पनि जोखिम कम हुनेमा स्थानीय आशावादी देखिन्छन्। वर्षातको समयमा बबई नदीमा आएको बाढीले 4 गाउँका करिब 1000 भन्दा बढी घर परिवारलाई दुःख दिँदै आइरहेको थियो भने पछिल्लो समय बबई भादा औराही नदी व्यवस्थापनको काम सुरु भएपछि अहिले स्थानीयहरू बाढी नआउनेबाट ढुक्क भएको बताइरहेका छन्। त्यसैले पनि समयमै काम सम्पन्न गर्न उनीहरूले माग समेत गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। कार्यक्रम निर्माण सरोकारमा अब पालो निर्माण अन्तर्वार्ताको। आज हामीले नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघका अध्यक्ष सीताराम न्यौपानेसँग कुराकानी गरेका छौं। हाल सरकारले क्रसर उद्योग नवीकरण नगरेको भन्दै उद्योग व्यवसायीहरूले ढुङ्गा, गिटी, बालुवा बिक्री वितरण नै ठप्प पारेर आन्दोलनमा उत्रिएका छन्। हामीले क्रसर व्यवसायीहरू आन्दोलित हुनुको कारण, व्यवसायीहरूले उठाएका मुद्दाहरू, उद्योग बन्द हुँदा समग्र निर्माण क्षेत्रमा पर्ने असरबारे अध्यक्ष न्यौपानेसँग कुराकानी गरेका छौं। अब लागौं अन्तर्वार्तातर्फ नै। नेपाल सरकारको यो देशको संविधानले दिएको अधिकारलाई हामीले प्रयोग गरेर उद्योग सञ्चालन गऱ्यौँ, अनुमति लिएर सञ्चालन गऱ्यौँ। ती उद्योगलाई तपाईँको एकाएक चाहिँ 70 सालमा एउटा अवैध किसिमको मापदण्डहरू लिएर आए। अविवादिक त्यो कुनै वैज्ञानिक आधार पनि थिएन, त्यो चाहिँ अवैज्ञानिक किसिमको मापदण्ड भयो भनेर हामीले चाहिँ सरकारको तहमा पहल गरिराखेपछि सरकारको तहबाट त्यो मापदण्डको कारणले गर्दाखेरि अहिलेसम्म हाम्रा चाहिँ कानुन सम्मत दर्ता भएका उद्योगहरू नवीकरण भएको छैन। अब नवीकरण नभएको कारणले यसलाई अवैधको नाम दिएर सरकारले चाहिँ अवैध उद्योगहरू भन्ने कुरा भयो। अनि तपाईँको पुसको 20 गते गृह मन्त्रालयले यो 79 पुसको 20 गते गृह मन्त्रालयले त्यसलाई चाहिँ छानबिनको प्रक्रियामा गइसकेपछि हामीले अब ठिक छ, जस्तै चाहिँ अब अवैध के हो वैध के हो त्यो तपाईँहरूले छुट्याउनुहोस् भनेर हामीले पनि सहयोग गऱ्यौँ। गरिसकेपछि त्यसैको सेरोफेरोमा 79 माघको 11 गते एउटा मन्त्री परिषदबाट निर्णय भयो। निर्णय भएपछि त्यसले के भन्यो भने त्यसले चाहिँ क्लियर गर्यो, जस्तै चाहिँ उद्योग कति छन् के छन् भन्ने सवाल भन्दा पनि उद्योग जति भए पनि भयो। त्यसले चाहिँ के क्लियर गर्यो भन्दाखेरि कानुन सम्मत अनुमति लिएर सञ्चालन गरेका तर मापदण्डका कारण नवीकरण नभएका त्यस्ता उद्योगले नेपाल सरकारलाई तिर्नुपर्ने कर दस्तुर तिरेर नवीकरण गर्नुपर्ने भन्ने शब्दको ठाउँमा चाहिँ सञ्चालन गर्नुपर्ने भन्ने किसिमको शब्द एउटा त्रुटि भयो। अब हामीले त जस्तै कानुनी भाषाहरू कानुनी कुरा धेरै बुझ्दैनौँ, किनभने हाम्रो सबैभन्दा ठुलो भनेको चाहिँ हाम्रो जस्तै मन्त्री परिषद हो, त्योभन्दा पछाडिको सम्मानित अदालतै हो हैन। अब हामीले चाहिँ नि ठ्याक्कै बुझेको कुरो के भने हामीले अनुमति लिएको चिज नेपाल सरकारको कानुन बमोजिम त्यो प्रक्रिया पुर्याएर अनुमति लिनुपर्छ, बल्ल अनुमति पाइन्छ। पाइसकेपछि वार्षिक रूपमा चाहिँ हामीले त्यसलाई नवीकरण गर्दै जानुपर्छ भन्ने किसिमको कुरा हो। सरकारको तहबाट त्यो नवीकरण गरेर हामीले नेपाल सरकारलाई राजस्व बुझ्ने कुरामा हामीलाई वञ्चित गरेका छ। समस्या यो हो। अब अहिले आएर हामीले चाहिँ जस्तै बन्द गर्नुपर्ने अवस्था पनि कसरी आयो भन्दाखेरि त्यो मन्त्री परिषदको निर्णय हाम्रो ढुङ्गा बालुवा गिटी सम्बन्धी क्रसर सम्बन्धी चाहिँ नि एउटा अक्षर पनि त्यसको पालना भएन। नभइसकेपछि साउन 1 गतेदेखि त्यो मन्त्री परिषदको निर्णयले पनि साउन 1 गतेदेखि सारा उद्योगहरू बन्द हुन्छ। यो उद्योगको क्षेत्रमा तपाईँको यो प्रत्यक्ष क्रसर उद्योगको क्षेत्रमा मात्रै तपाईँको 40 अर्ब लगानी छ। त्यो 40 अर्ब लगानी चाहिँ जोखिमको अवस्थामा पुगिसकेपछि सरकारको ध्यान आकर्षण गराउनको निम्ति हामीले चाहिँ गत असार 2 गते चाहिँ हामीले
एउटा चाहिँ ज्ञापन पत्र जस्तै पत्रकार सम्मेलन गरेर हामीले विज्ञप्ति जारी गऱ्यौँ, सरकारको ध्यान जाओस् र यो विषय गम्भीर विषय छ, यो राष्ट्रिय समस्याको विषय हो, यो राष्ट्रिय समस्याको विषयलाई सरकारको तहले नै सम्बोधन गर्नुपर्छ र तपाईँहरूले सम्बोधन गरिदिनुहोस्, हामीले सम्बोधन गरेको भोलिपल्टदेखि हाम्रा व्यवसायहरू हामी सञ्चालन गर्छौँ। यदि तपाईँहरूले सम्बोधन गर्नु भएन भने साउनको 1 गतेदेखि तपाईँकै कानुनले चाहिँ बन्द गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ हामीले देशको कानुन मान्नुपर्ने हामी व्यवसाय निजी क्षेत्रका व्यवसायीहरूले भोलि तपाईँले बन्द गर्नुपर्ने अवस्था आउनुभन्दा पहिला तपाईँले एउटा त्यसको निकास दिनुहोस् भनेर हामीले सरकारलाई भनेका हौँ। नेपाल सरकारको एउटा मेरुदण्डको रूपमा रहेको व्यवसाय हो यो, किनभने यसको चाहिँ मेरुदण्डको रूपमा रहेको आधार चाहिँ के भन्नुला भने यसबाट सकारात्मक पक्ष पनि थुप्रै छ, नकारात्मक पक्ष पनि थुप्रै छ। जस्तै यसलाई सञ्चालन गर्दाखेरि नकारात्मक भनेको छँदै छैन, यसलाई निकाल्न नसक्दाखेरि नकारात्मक छ क्या। जस्तै खोला नालाको सतहहरू हरेक वर्षको बाढी पहिरोबाट बढ्छ, त्यो यदि बढेको सोर्सलाई हामीले निकाल्न सकेनौँ भने त्यसले चाहिँ खेतीयोग्य जमिन र बगरलाई बजारलाई चाहिँ बगरमा परिणत गर्छ। एउटा कुरा नोक्सान त्यहाँनिर छ। अर्को कुरो के छ भन्दाखेरि त्यो सामान निकालेर हामीले प्रशोधन यदि गरेनौँ भनेदेखि देशको विकास निर्माण बिल्कुलै हुन सक्दैन। यो चाहिँ दाल चामल भन्दा पनि तपाईँको महत्त्वपूर्ण भइसक्यो, हामीले खाने वस्तुभन्दा पनि महत्त्वपूर्ण भइसक्यो। एउटा कुनै नागरिकले एउटा घर बनाउनु पर्दाखेरि तपाईँको चाहिँ त्यो गिट्टी बालुवा चाहिन्छ, त्यो गिट्टी बालुवा नभए सिमेन्टी प्रयोग हुँदैन, त्यो गिट्टी बालुवा नभए रड प्रयोग हुँदैन। भनेपछि निर्माणको क्षेत्र भनेको त्यो हाम्रो क्रसर उद्योगले गर्दाखेरि निर्माण क्षेत्र प्रभावित भएन। सामान नहुँदाखेरि त तपाईँको सिमेन्टी उद्योग पनि प्रभावित हुन्छ, रड उद्योग पनि प्रभावित हुन्छ, निर्माण व्यवसाय पनि प्रभावित हुन्छ र हाम्रो क्रसर व्यवसायको त तपाईँको अब यो हामी त तपाईँको एकदम हामीलाई त तपाईँको जान सरकारको तहले एउटा चाहिँ एउटा अनिर्णयको बन्दी बनाएर राखेको छ कि हाम्रो कुरा केही छैन। हेर्नुहोस्, हाम्रो एकदम सरल किसिमको कुरा के छ भन्दाखेरि हामीलाई सिस्टम दिनुहोस्, नीति दिनुहोस्। हामीले तपाईँको प्रयोग गर्ने कच्चा पदार्थ हाम्रो होइन। नेपाल सरकारको एउटा तह, 3 तहको सरकार मध्येमा एउटा स्थानीय तहले त्यसलाई परिचालन गर्छ। परिचालन गर्ने ठाउँमा पनि तपाईँले जवाबदेहिता बनाइदिनुहोस्। त्यहाँ जवाबदेहिता भएन। गाउँपालिका नगरपालिकाले त्यो जवाबदेहिता त्यो अधिकारको दुरुपयोग गरेको छ। किन दुरुपयोग गरेको छ भनेदेखि त्यो सोच परिचालन गर्नुको निम्ति उहाँहरूले हरेक बेला चाहिँ जस्तै जिल्ला विकास समितिले पहिला परिचालन गर्दाखेरि आबको असार मसान्तमा तपाईँको चाहिँ नयाँ टेन्डर निकालेर साउनको 1 गतेदेखि नयाँ बिजक जारी गरेर जान्थ्यो होइन। त्यो कानुन हामीसँग आज छँदैछ। त्यो कानुन अनुसार गाउँपालिका नगरपालिकाले अहिले के लापरवाही गरेको छ त भन्नु लाग्दाखेरि त्यो ढुङ्गा बालुवा गिट्टीको चाहिँ गाउँपालिका नगरपालिकाको क्षेत्रभित्र रहेका खोला नालाको ढुङ्गा बालुवा गिट्टी व्यवस्थापन गर्दाखेरि उहाँहरूले चैत वैशाखमा आएर चाहिँ तपाईँको टेन्डर गर्नुहुन्छ। त्यो एउटा खोलाको टेन्डरको रकम भनेको चाहिँ तपाईँको 5 करोडभन्दा माथि छ। एउटा कुनै व्यवसायले आएर त्यो टेन्डर हालेको हुन्छ, त्यो बराबरको रकम गाउँपालिकालाई बुझाएको हुन्छ भनेपछि 1 महिनामा तपाईँको चाहिँ त्यहाँको सामान वर्ष दिनसम्म पुग्ने गरी चाहिँ त्यो चाहिँ सङ्कलन गर्नुपर्दाखेरि त्यसले के कुरा निम्ताउँछ। त्यो गाउँपालिका नगरपालिकालाई चाहिँ एउटा चाहिँ आफ्नो जिम्मेवारी पुरा नगरेको खण्डमा चाहिँ के कुराको समस्या आउँछ भन्दाखेरि त्यसबाट कालाबजारी हुने कुरा, त्यसबाट कृत्रिम अभाव हुने कुरा, त्यसबाट निर्माण सामग्री अभाव हुने कुरा होइन, निर्माण सामग्रीहरू महँगो पर्ने कुरा, यो यावत किसिमको कुरा चाहिँ थुप्रै नकारात्मक कुराहरू त्यसमा जोडिन्छ। त्यस कारणले नेपाल सरकारलाई हामीले के भनेका हौँ भन्दाखेरि कच्चा पदार्थ व्यवस्थापनको निम्ति पनि गाउँपालिका नगरपालिकालाई जवाबदेहिता बनाइदिनुहोस्। अब त यहाँ जवाबदेहिता बनाउनलाई के चाहिँ गर्नु पर्यो भन्नु होला भने नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णयमा दिन तोकेर गर्नुपर्ने हो कि यति दिनभित्र तिमीले कार्यान्वयन गरेनौ भने यसको क्षतिको जवाबदेही तिमी हुनु पर्यो भन्ने ढङ्गको निर्णय हुने हो भने अब त्यहाँ जवाबदेही त साँच्चै होला होइन। भनेदेखि त जस्तै अब यसमा चाहिँ तपाईँको केले प्रश्न पारेको भने विगत त्यो माघ 11 गते भएको मन्त्री परिषदको निर्णयमा त्यसमा के भनिएको छ भन्दाखेरि तिमीलाई यो क्षेत्रको कानुन कुनै बनाउनु पर्ने भएदेखि तिमीले चाहिँ फागुनको 15 गते 79 फागुनको 15 गतेसम्म तिमीले कानुनको चाहिँ मस्यौदा पेश गर भनेर भनेको छ। अनि जस्तै अनुमति लिएर सञ्चालन गरेका उद्योगसँगबाट यो प्रकृतिको नेपाल सरकारलाई तिर्नुपर्ने कर दस्तुर लिएर उनीहरूलाई चाहिँ कर दस्तुर लिदेऊ भनेर भनेको छ। त्यो कर दस्तुर लिएको पनि छैन हामीसँग होइन। त्यो कानुनको विषय पनि तपाईँको चाहिँ कानुनको विषय पनि आएको छैन भनेपछि त तपाईँ निर्णय गरेर जस्तै मन्त्री परिषद जस्तो निकायले गरेको निर्णय त्योभन्दा तल्लो मात्राको निकायहरूले चाहिँ त्यसलाई व्यवस्था गरेर बस्नु भनेर अब यहाँ त दिन र किटानी तोक्नु पऱ्यो कि यो तैँले कार्यान्वयन नगरे बापत तैँले यति दण्ड जरिमाना तिर्नु पऱ्यो, तैँले क्षति तिर्नुपर्ने भन्ने किसिमको पाटोमा चाहिँ सरकारको निर्णय आउनुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, हामी नेपाल सरकारलाई ट्याक्स दिन्छौँ। पहिलो कुरो सरकारको तहले बुझिदिनु पर्ने यो नबुझ्या त होइन। हेर्नुहोस् मलाई लाग्छ यो चाहिँ तपाईँको निधाएर एक्टिङ गर्ने किसिमको समूहको चाहिँ तपाईँको समस्यामा खेल्ने समूहको चाहिँ यहाँ वर्चस्व बढ्यो है। यहाँ यो समस्यामा खेलिराखेका सबैजना नबुझेको होइन। अब यसबाट के भन्नु होला भने हामी व्यवसायीहरूले उत्पादन गरे बापत जस्तै चाहिँ अरूले बिक्री गरे बापतको सामान हामी किन्छौँ।
हामीले प्रशोधन गरेर बिक्री गर्छौँ, बिक्री गरे बापतको ट्याक्स नेपाल सरकारलाई तिर्छौँ, नेपाल सरकारले त्यो विकासमा विनियोजन गर्छ, पैसा हामी जम्मा गर्छौँ नेपाल सरकारको खातामा, अनि नेपाल सरकारले विकासको नाममा त्यो चाहिँ रकम विनियोजन गरे हुन्छ। रकम विनियोजन गरेपछि निर्माण व्यवसायले त्यहाँ ठेक्का हायर गरे हुन्छ, त्यो उहाँहरूले चाहिँ अब त्यो काम सञ्चालन गर्न जानुहुन्छ। काम सञ्चालन गर्न गइसकेपछि नेपाल अब हाम्रो कस्तो हुन्छ, हामी कस्तो दोहोरो मारमा छौँ भन्नु होला भने यो पहिला पनि मैले भन्दै आएको कुरा हो। एउटा त नेपाल सरकारले हामीलाई अनिर्णयको बन्दी बनाएर राखेको छ, अर्को कुरो नेपाल सरकारले टाइममा निर्माण व्यवसायको चाहिँ रकम नदिएर त्यहाँनिर पनि अनिर्णयको बन्दी बनाएको छ। अब निर्माण व्यवसायलाई हामीले दिएको सामानहरूबाट फेरि निर्माण व्यवसायले चाहिँ जस्तै त्यो पैसा नआएको कारणले गर्दाखेरि बिचरा उहाँहरूले हाम्रो पैसा दिनु सक्नु भएको छैन भनेपछि हामी चाहिँ तपाईँको सबै सिँगै सेरोफेरोमा एकदम जेलिएका छौँ हेर्नुहोस्। त्यस कारणले अहिले निर्माण व्यवसायलाई पनि यसबाट चाहिँ नेपाल सरकारले जुन ठेक्का लगाएर तपाईँको सम्झौता भइसकेको रकम उहाँहरूले काम गरेर पनि भुक्तानी पाउनुभएको छैन भने यो अन्याय होइन, यो पाउनुपर्छ नि त। उहाँले त्यो पैसा नपाउँदाखेरि पनि हामी प्रसल व्यवसायहरूले मार खेपेका छौँ, हामीले गिट्टी बालुवा दिएको बापतमा हामीले मार खेपेका छौँ। उहाँहरूसँग पैसा कहाँबाट आउँछ? नेपाल सरकारको एउटा तोकिएको रकममा उहाँले ठेक्का गरे बापतमा त्यो पैसा आउने हो। काम उहाँहरूले सम्पन्न गर्नुभयो, सारा पैसा उहाँहरूले लगाइसक्नुभयो, तर नेपाल सरकार पैसा दिँदैन। आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास, निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।